कुनै पनि प्रिन्टिङको निम्ति सम्झनुहोस् सम्भारे बजार युआरएस प्रिन्टिङ प्रेस, जहाँ फ्लेक्स, डिजिटल प्रिन्टिङ, टिसर्ट प्रिन्ट, कम्प्युटर डिजाइनिङ, अफसेट प्रिन्टिङ, स्ट्याम्प्स साथै सबै प्रकारको पुस्तक निकाल्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। युआरएस प्रिन्टिङ प्रेस, फोन नम्बर 7076788116। यो चाहिँ एउटा 2015 सालदेखि सुरु गरेको एउटा कलाको अभियान भएको कारणले गर्दाखेरि यसलाई लगातार रूपमा हामीले 2015 चलाउँदै आइरहेका हौँ। यो चाहिँ एउटा कलाको अभियान हो र यो अभियानमा चाहिँ तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ यहाँ सबै सबैलाई स्वागत गर्दै दुई चारवटा कुरा भनौँ, त्यस पश्चात हामी फेरि खतमालाको कार्यक्रम गरौँ। अनि यो जुन अभियान छ, अभियान 4 अथवा सिजन 4 चाहिँ यहाँकै विनर एकजना भयो शुभेच्छा लिम्बू, जसले विनरको ट्याग जितेका थिए 2019 सिजन 4। अनि सिफरा जोगी यहाँकै बासिन्दा, जसले सिजन 4 गायन नृत्य विधाको विनर हुनुहुन्थ्यो। तपाईँहरूले जुन यो एक अभियान चलाइरहनु भएको छ, यो अभियानमा ईश्वरको आशिष सधैँ रहिरहोस् भन्ने कामना गर्दछु। अनि भविष्यमा आउने जति पनि तपाईँहरूले गर्नुहुने कार्यक्रमहरू छ, जति पनि अभियान चलाउनुहुन्छ, त्यसको निमित्त हामी हाम्रो पक्षबाट पनि तपाईँहरूलाई सहयोग, साथै हामीले हाम्रो पक्षबाट जे गर्नु सक्छौँ हामी गर्नेछौँ भन्ने वचन दिँदै तपाईँहरूबाट अवसर हुन चाहन्छु। सिजन 6 जस्तो कार्यक्रमहरू जसले चाहिँ हाम्रो क्षेत्रीय हाम्रो गाउँ बस्तीको नानीहरू जो ओझनमा परेको हुन्छ विथ भेरी गुड ट्यालेन्ट, उनीहरूकोमा जुन चाहिँ लुकेको ट्यालेन्टहरू छ त्यसलाई देखाउनुलाई बाहिर नेपालीलाई धेरै हेल्प गर्छ। यस्तो खालको प्रोग्रामहरूलाई हामीले सधैँ सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। जिन्दगी मेरो नाउ साम यस्तरी कि अड्छ, ढुक ढुकी मेरो कि अड्छ, ढुक ढुकी
मेरो नाम सब यस्तरी त्यो घुम्तोमा चालु कि मुहार त्यो नियालु कि भुलेर आफूलाई नै हजुरमै हरा Thank you.
नमस्कार दशबिन, हेलो एप्रिटी फोरमा सम्पूर्ण महानुभावलाई म पूरण मगर स्वागत गराउन चाहन्छु। दशबिन, कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको आयोजनामा मेरो कला मेरो परिचयको छठौँ सिजनको यो अडिसन्समा हामी यस समय उभिरहेका छौँ र आज गुरुबथान खण्डको सेन्ट फ्रान्सिस एसएसी स्कुलको यस हलमा मेरो कला मेरो परिचयको छठौँ सिजनको अडिसन्स भइरहेको थियो र आजको अन्तिम अडिसन्समा हामी उपस्थित भइसकेको छौँ र मसँग यस समय क्यामरामा हुनुहुन्छ श्रीमान सुमन प्रधान, जो यस सिजनको यस तपाईँको मेरो कला मेरो परिचयको उहाँ अहम मेम्बर हुनुहुन्छ र उहाँसँग हामी बात गर्न चाहन्छौँ। सर्वप्रथम त सुमनज्यू, स्वागत छ हेलो वेब 24 अनि गुरुथान वेब हेरिरहनु भएको सम्पूर्ण महानुभावलाई स्वागत जनाउन चाहन्छु। सुमनज्यू, यो जुन चाहिँ मेरो कला मेरो परिचय जुन चाहिँ यो कार्यक्रम छ, यसको विषयमा हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। कस्तो प्रकारको कार्यक्रम हो, के कस्तो कस्तो प्रकारको प्रतियोगीहरूले यसमा भाग लिन सक्छ र कहिलेदेखि सुरु हुनेछ र यसको फाइनलहरू कस्तो प्रकारको रहनेछ, यसो हामी जानकारी गराइदिनुहोस्। विशेष गरी यो जुन मेरो कला मेरो परिचय कलाकी अभियान, यो चाहिँ हामीले सुरु गर्नुको उद्देश्य चाहिँ 2015 सालदेखि नै लगातार रूपमा हामीले सुरु गर्दै आइरहेको छौँ। यो चाहिँ एउटा कम्पिटिसन मात्र नभएर यो चाहिँ एउटा कलाको एउटा अभियान हामीले सुरु गरेको,
जसमा चाहिँ हामीले यसमा कलाको अभियान गर्दै जाँदा अहिले हामी सिजन 6 सम्म आइपुग्न सक्षम भएको छौँ अनि विशेष यो चाहिँ ग्रामीण क्षेत्रको कलाकारलाई उत्थान विकास प्रोत्साहन अनि सही मञ्च प्रदान गर्ने नै यसको मूल उद्देश्य रहेको म यहाँहरू सबैलाई जानकारी गर्न चाहन्छु अनि यसमा जुन मेरो कला मेरो परिचयले विभिन्न कलाकारहरू जन्माइसकेको छ जस्तो उदाहरणको निम्ति अब हेर्नु हो भने सिजन 1 सुजन भुजेल सिजन 2 है मन्दीप भुजेल यसरी नै हामीले अब सिजन 3 कुरा गर्दाखेरि अब सुस्मिता तामाङ अनि बेस्ट डान्सरमा छ उहाँ पनि हाम्रै कलाकार हामीले जन्माएको कलाकारहरू हो यसरी नै अब मरिना राईको कुरा गर्नुभयो भने पेदुङको भाइरल गर्ल है जसलाई हामीले मादलको तालेको म्युजिक भिडियोमा हालैमा रिलिज गरेको छौँ अनि लास्ट इयरको जुन सिजन 4 विनरकै कुरा गर्नुपर्दा फेरि यसै गोर्खाथानबाट दुईजना एकजना सानो जुनियरमा एकजना लिम्बू बहिनी हुनुहुन्थ्यो अनि अर्को चाहिँ हाम्रो सिफोरा जोगी यो चाहिँ सिजन 4 उहाँले विनर हुनुहुन्थ्यो त्यसपछि सिजन 5 चाहिँ हाम्रो उज्जवल थापा अनि निलाञ्चल शर्मालाई चाहिँ हामीले निशुल्क म्युजिक भिडियो मादलको तालेमा जो हामीले दिइसकेका छौँ अनि विशेष यसरी खोज्ने क्रमहरूमा विगत 3 अगाडिदेखि नै यसको अडिसन क्रमहरू जारी छ विभिन्न ठाउँहरूमा गर्ने क्रममा 17 हामीले सकिसकेका छौँ यो चाहिँ 18 आज गोर्खाथानको चाहिँ यो चाहिँ यसरी अफलाइन अडिसनको चाहिँ यो अन्तिम दिन हो आज अनि अनलाइनको चाहिँ हामीले 2 अनलाइन पनि गर्न सक्नुहुनेछ यसमा अगस्त 2 चाहिँ अब जो अनलाइन बस्नुहुन्छ उहाँले एप्लाई गर्न सक्नुहुन्छ अनि अर्को कुरा चाहिँ के छ भने यो चाहिँ पहिलो चरणको अब हामीले विभिन्न प्रकारको कलाकार छानेर अब दोस्रो चरणमा हुने अडिसन चाहिँ हाम्रो 5 अनि 6 अगस्तमा हामी कालिम्पोङको गोर्खा दुःख निवारकमा हामीले जति पनि छानेको कलाकारहरूलाई उहाँहरूलाई चाहिँ दोस्रो चरणको अडिसनमा हामी कालिम्पोङ निम्ताउँदैछौँ अन्त यसरी चाहिँ हाम्रो यो चलिरहेको छ अनि योपालि चाहिँ कस्तो प्रकारले गरेको छौँ भने हामीले सिनियर जुनियरको गायन र नृत्य विधाको जो विनर छ उहाँलाई चाहिँ हामीले अल ओभरमा एउटा राउन्डमै हाम्रो 150,000 क्यास प्राइस उहाँले पाउनुहुनेछ 4 क्याटेगोरीको विनरले अनि यसमा चाहिँ त्यसपछि 2,00,000 म्युजिक भिडियो अनि गीत रेकर्डिङ गरेर 2,00,000 प्रोजेक्टमा चाहिँ विनरहरूले काम गर्नु पाउने एउटा सुनौलो अवसर छ त्यति मात्रै नभएर हामीले हालैमा यो जुन कलाकारहरू अब मान्छेको धेरै प्रश्न यो कलाकारहरू हराउँछ होला के गर्छ होला भन्ने हुन्छ अनि यो कलाकार चाहिँ कतै हराउँदैन यो चाहिँ एउटा अभियानबाट छानेको कलाकार भएको कारणले गर्दाखेरि चाहिँ कालिम्पोङ जिल्ला युवा कलाकार सङ्गठनको एउटा सङ्गठन हामीले सुरु गरेको छौँ त्यो सङ्गठनमा चाहिँ जति पनि आज 200 रेजिस्ट्रेसन गरेर जसले रेजिस्ट्रेसन गर्नुभएको छ त्यसले 2 काम गर्छ एउटा चाहिँ यता अडिसनको मेरो कला मेरो परिचय पनि काम गर्यो र अर्को चाहिँ उनीहरूले निःशुल्क त्यो संस्थामा उनीहरूले रेजिस्ट्रेसन पनि पायो यो प्रकारले गरेको छ अनि अब यो कलाकारहरूको त्यो युवा कलाकारको जन्म त हामीले जन्मनुको कारण चाहिँ के भने कलाकारहरूलाई दुःख पर्दैन भन्ने होइन कतिपय बिमार हुन्छ कोही दुःख बिमार हुन्छ यसरी नै हाम्रो रियालिटी सोहरूमा जाँदाखेरि यसमा धेरै हेल्प हुन्छ भनेर चाहिँ हामीले त्यो अभियान सुरु गरेको अनि अर्को चाहिँ हामीले हालैमा 15 अप्रेल यही वर्षको पहिलो वैशाखको छेकमा एउटा म्युजिकल ब्यान्ड पनि सुरु गरेको छौँ यसै मेरो कला मेरो परिचयको जो चाहिँ भोकल फर लोकल भनेर यसरी नामकरण गरेर हामीले त्यो ब्यान्डमा पनि यो फाइनलिस्टहरूले गाउने सो अवसर योपालि प्राप्त हुनेछ भनेर जानकारी यही छ र सुमनज्यू यसरी जुन तपाईँले भन्नुभयो एउटा राम्रो क्यास प्राइजेसहरू पनि उहाँले पाउनु साथै म्युजिक भिडियोहरू पनि खेल्ने उहाँले पाउनुहुन्छ तपाईँको एउटा जब यति 17 अडिसन्सहरू गरिसक्नुभयो तपाईँलाई के लाग्छ कि हाम्रो क्षेत्रमा हाम्रो गाउँ क्षेत्र यो जुन चिया बगान क्षेत्र छ त्यहाँ पनि यस्तो राष्ट्रिय स्तरमा यो प्रतियोगी गर्ने कलाकारहरू छ जस्तो लाग्छ तपाईँलाई एकदमै छ नि त एकदमै राम्रो प्रकारको कलाकारहरू छ तर जस्तो कस्तो भने अब हामी चाहिँ यो कमिटमेन्ट गर्दैनौँ कि तपाईँलाई राष्ट्रिय स्तरसम्म लान्छौँ भन्ने कुरा तर हामीले एउटा जब प्लेटफर्म निकालिसकेपछि त्यो नानी जब विनर हुन्छ अथवा फाइनलिस्ट हुन्छ जब मिडियाले चाल पाउँछ खिच्छ त्यसपछि उसको स्तरहरू बढ्दै जान्छ त्यसरी नै अगाडि बढ्छ त प्रशस्तै मात्रामा छ हाम्रो पहाड अनि यो हाम्रो यो डुवर्स लाइन यो गोर्खाथान लाइनमा प्रशस्तै राम्रो कलाकारहरू छ नि कहिलेदेखि चाहिँ सुरु हुन्छ यसको यहाँको छनौटहरू जस्तो कि अब स्टेज पर्फर्मेन्सहरू कहिलेदेखि सुरु हुन्छ यो चाहिँ
तपाईँको अब यो 5 अनि 6 अगस्तदेखि नै यो सुरु हुन्छ, दोस्रो चरणको अडिसन राउन्डदेखि नै हाम्रो प्रक्रिया सुरु भयो। यो चाहिँ तपाईँको कालिम्पोङको गोर्खा दुःख निवारक भवनमा चाहिँ यो हामी सम्पन्न गर्दैछ दोस्रो चरणको अडिसन, अनि तेस्रो र चौथो पनि त्यही हुन्छ, अनि हाम्रो सेमी फाइनल राउन्ड चाहिँ टाउन हलमा हुन्छ 2 सेप्टेम्बर, अनि यसको ग्रान्ड फिनाले चाहिँ तपाईँको 23 सेप्टेम्बर 2023 यो टाउन हलमा हामी गर्ने, यो पनि हाम्रो निधो भइसकेको छ, अनि यसरी सार्वजनिक पनि गर्न चाहन्छु यो कुरालाई। यसरी समय दिनुभएको धन्यवाद छ, धन्यवाद छ, धन्यवाद। र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो सुमन प्रधानज्यू, जसले मेरो कला मेरो परिचयको विषयमा स्वतन्त्र रूपमा जानकारी तपाईँलाई दिइसक्नु भएको छ, र आउँदो अगस्तदेखि नै यसको राउन्ड्सहरू सुरु हुने पनि उहाँले जानकारी गराइसक्नु, र यस यस प्रतियोगितामा प्रत्येक विभिन्न क्याटेगोरिजको प्रतियोगीहरूले भाग लिनेछ भन्ने उहाँले जानकारी गराइसक्नुभएको छ, र यसको जस्तो जस्तो यसको स्टेज पर्फर्मेन्स हुन्छ त्यस्तै त्यस्तै हामी हेलो वेब तर्फबाट पनि तपाईँहरूलाई हामी सोझो प्रसारण गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन, यसै बात गर्ने क्रममा हामी समक्ष हुनुहुन्छ मेरो कला मेरो परिचय सिजन 6 जज, सिङ्गिङ जज हामी समक्ष हुनुहुन्छ र उहाँसँग नै कुरा गर्नेछौँ। सर्वप्रथम सर, तपाईँलाई स्वागत, परिचय तपाईँको। म नवीन सिंह पोर्तेल, म सूचना एवं संस्कृति विभागमा कार्यरत छु, यो जिटी अन्तर्गत पर्छ। सर, आज गुरुबथानमा यसरी यो मेरो कला मेरो परिचय को यो अडिसन्स राउन्डमा तपाईँ उपस्थित भइसक्नु भएको छ र तपाईँले जज गरिसक्नु भएको छ, र तपाईँलाई कस्तो लाग्छ कि जुन प्रतियोगीहरूले आज यहाँ आफ्नो कलालाई प्रस्तुत गर्नुभयो कि उहाँहरू यस प्रतियोगिताको योग्य हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? एकदमै एकदमै, मलाई अहिले कस्तो लाग्दैछ भने यो जुन प्रचार प्रसारमा अलिकति कमी भयो जस्तो मलाई लाग्यो। अब यहाँ अहिले सिङ्गिङ विधामा भन्नुपर्दा बेसी कन्टेस्टेन्ट हुनुहुन्न थियो, 3 एकदमै स्तरीय, त्यही हिसाबले यदि यो प्रचार प्रसार अलिक राम्रो रूपमा भएको भए त गोरुबथानमा साँच्चै नै यो 3 बुझिन्छ नि त, 3 सिङ्गिङको प्रतियोगीहरू हुनुहुन्थ्यो र त्यसै गरी डान्सको पनि धेरै, अब यहाँ हेर्नुपर्दाखेरि सबैले उत्कृष्ट नै पर्फर्मेन्स दिनुभयो, सायदै सबै जानुहुन्छ। यो जुन चाहिँ यो मेरो कला मेरो परिचयको 6 सिजनको जुन चाहिँ तपाईँको यो प्रतियोगिता छ, त्यसमा तपाईँ नै सायद यो जज हुनुहुन्छ? ज्यू, अब मै बस्नेछु है यहाँबाट, अब अहिले गोरुबथानबाट प्रायः 10-12 भए, र त्यस्तै गरी अब अहिलेसम्मका हाम्रो यो 8-9 भेन्युजहरूमा हामीले यसरी अडिसन गर्दै आएको है, मतलब अब वृहत रूपमा नै छन् नानीहरू, त्योबाट 6 हुँदै अब यो 6 चाहिँ आयो। तपाईँले भन्नुभयो कि सुरुवातदेखि नै तपाईँले नै यो अडिसन्सहरू देख्दै आउनुभएको छ, र यसमा एज क्याटेगोरीहरू कस्तो कस्तो तपाईँले देख्नुभयो, यो नानीहरूदेखि लिएर बुजुर्गसम्म कस्तो क्याटेगोरीजहरू? प्रायः अब सेम एजकै भनौँ, अब 1-2 प्यारेन्ट्सहरू पनि अहिले यो प्यारेन्ट्स राउन्ड पनि यो वर्षदेखिको यहाँ सुमन भाइले यहाँ गर्नुभएको छ, र प्यारेन्ट्सहरू पनि 2-4 फुटपाथ देखिँदैछ। हजुर हजुर, समय दिनुभयो, धन्यवाद छ सर। थ्याङ्क यू। रेसिडेन्ट दशबिन, हामी समक्ष यहाँ डान्स जज नृत्य प्रति नृत्यको पनि हामी समक्ष यहाँ जज हुनुहुन्छ, उहाँसँगै बात गर्छु। सर्वप्रथम स्वागत जनाउँछु, तपाईँको परिचय। मेरो नाम सीताम लामा, यो राङ्गामाटी टिभीबाट। विशेष आज तपाईँले यहाँ धेरै नानीहरूको पनि ठुलोहरूको पनि तपाईँले नृत्य देख्नुभयो र प्रतियोगिता पनि, कस्तो लाग्छ तपाईँलाई कि यो जुन चाहिँ नृत्य नानीहरूले यहाँ आज यो पर्फर्मेन्स गर्यो त्यो एउटा यो स्तर जुन चाहिँ मेरो कला मेरो परिचयको स्तरमा मेल खान्छ जस्तो लाग्छ तपाईँलाई? हजुर हजुर, यो प्रचारले गर्दा चाहिँ अलिक डान्सरहरू आउनु पाएन, किनभने गुरुबथानमा कस्तो कस्तो डान्सरहरू छ देखिरहेको छु पहिल्यैदेखि, तर त्यति आउनु पाएन सायद प्रचारले गर्दा होला, र पनि नानीहरू आएको छ 9-10 उनीहरूले बहुत राम्रो प्रदर्शन गर्यो र उनीहरूलाई अगाडि नेक्स्ट राउन्डमा अझै राम्रो गर्नु भनेर भन्छु, र त्यही हो। समय दिनुभएको धन्यवाद छ तपाईँलाई, हुन्छ। यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्, सबै किसिमको ट्रेडिसनल ड्रेस लेप्चा राई तामाङ गुरुङ साथै अन्य जातीय वेशभूषा बेहुला बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ, साथै कुर्ता सेट दुपट्टा लेडिज ब्याग अनि जुत्ती लेडिज जिन्स प्यान्ट टी सर्ट सबै प्रकारको खदा टोपी ट्रेडिसनल रेडिमेड गार्मेन्ट्स नेपाली कल्चरल अर्नामेन्ट्स यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति गर्नुहोस् मेजर रेडिमेड गार्मेन्ट स्टोर गैरीगाउँ नियर यामा शोरूम गोरुबथान, कन्ट्याक्ट नम्बर 9647819643।
के तपाई नयाँ गाडी किन्ने सोच बनाइरहनु भएको छ? यदि नयाँ गाडी किन चाहनुहुन्छ भने तपाईहरुको निम्ति बिके अटो प्राइभेट लिमिटेड सिलगढी मतिगडा तपाईहरुको सेवाको निम्ति 24 घण्टा सबै प्रकारको सुविधाहरु लिएर अब माल बजारमा उपलब्ध छ। तपाईको घर नजिकबाट अब धेरै सुविधाहरुको फाइदा उठाउन सक्नुहुन्छ, जस्तै एक्सचेन्ज ओल्ड कार, होम डेलिभरी सर्भिस एट डोर स्टेप, इन्सुरेन्स, बेस्ट फाइनेन्स विथ मिनिमम डाउन पेमेन्ट, सिएसटी फर इन्डियन फोर्स, सँगै अन्य धेरै मन्थली अफरहरूको साथमा दुवै एरिना अनि नेक्सा भेकल पाउन सक्नुहुनेछ। अन्य धेरै जानकारीको निम्ति सम्पर्क गर्नुहोस् नर्दिन तामाङ, रिलेसनसिप म्यानेजर, व्हाट्सएप नम्बर 9476378022 अनि 7719373589, साथै सुरज राई टिम लिडर, फोन नम्बर 8016093464, अथराइज सर्भिस मालबजार नियर एलआइसी बिल्डिङ। जियो तो इस पल ऐसे जियो जैसे कि आखिरी हो।